ओ यताबाट हान्दै यताबाट यता मलाई कभर दिएन भने ओए ओए कभर दिएन कभर दिएन छिटो ओए कति गेम हेलाएको कहिले काहीँ काम पनि गर्न आइज न लाइज ए डिस्टर्ब नगर्नु भने मान्छेले मान लगाइसक्यो ल ल कसैले नहेरेको गेम तँलाई खेल्नु पर्ने खेलिरह ए सुटु कस्तो ल्याङ मात्रै गर्दा आउँछ कि त्यतिका कसले फोन गर्यो फेरि हेलो बेबी कहाँबाट फोन गर्यो हो आज त ए बेबी नभन न बरु भोलि मेरो मम्मीले र ड्याडीले तिमीलाई बोलाउनु भएको छ आऊ ल किन तिम्रो हात दिन हो भोलि राखी बन्न ओ राखी बान्न बोलाउनु भएको मेरो ताई बनाउने रे ल म्या दाई पो बन्नु दिने भनेर तर जे होस् फ्री फायर चाहिँ खेल्न छोडिदिन The motherfucking eagle double G. Snoop Dogg. Smoke weed every day.